रेबिज शब्द सुन्ने बित्तिकै हामीहरू सबैलाई कुकुरको याद आउँछ। तर यो एउटा जुनोटिक डिजिज हो जुन जनावरदेखि मान्छेमा सर्छ। यो रोगको अहिलेसम्म सेटिस्फ्याक्टरी ट्रिटमेन्ट नै बनेको छैन। मानिस वा कुनै जनावरमा रेबिजको लक्षण देखा परिसकेपछि कुनै पनि उपचार छैन अथवा 100% नै मृत्युदर हुन्छ भन्दा पनि फरक पर्दैन। त्यसैले यो रोगलाई प्राणघातक रोग पनि भनिन्छ। यो रोग एउटा सिङ्गल स्ट्रान्डेड आरएनए भाइरसको रेप्टोभिरिडी फ्यामिलीमा पर्ने लिजा भाइरसको कारण लाग्ने गर्दछ। अब डिटेलमा बुझौँ है त रेबिज भनेको के रहेछ। बौला, स्याल, कुकुर, ब्वाँसो र बिरालो जस्ता आदि जनावरले टोकेपछि ताजा घाउमा ती जनावरको र्याल लागेमा विषाणुहरू जनावर तथा मानिसको रक्त सञ्चार प्रणालीमा प्रवेश गरी सेन्ट्रल नर्भस सिस्टममा असर पारी बिस्तारै रोगको लक्षण देखाउन थाल्छ। रेबिज एउटा न्युरोट्रोपिक भाइरस हो जसले न्युरल टिस्यू र नर्भ सेललाई इन्फेक्ट गर्छ। इन्फेक्टेड एनिमलले टोकेपछि त्यसको सलाइभामा भएको रेबिज भाइरस मसल सेलमै मल्टिप्लाई हुन थाल्छ अनि यो भाइरस सेन्सरी र मोटर नर्भतिर स्प्रेड हुन थाल्छ। पेरिफेरल नर्भस सिस्टमबाट ब्रेन र स्पाइनल कर्डमा गएर मल्टिप्लाई हुन थाल्छ अनि बिस्तारै पुरै नर्भस सिस्टमलाई नै क्याप्चर गर्छ। जनावरमा देखिने सिम्टम्सहरू ज्वरो आउने, बिहेभियरमा चेन्ज आउने, जस्तै खाना नरुचाउने, पानी देख्ने बित्तिकै डराउने, एक्लै बस्न रुचाउने, सुतेपछि उठ्न गाह्रो मान्ने, घाउ भएको ठाउँमा चाट्ने, साथै अन्य सिम्टम्सहरूमा हाइपर सेलिभेसन, डोसाइल, डिफिकल्ट टु ब्रेथ, अग्रेसिभ, रेस्पिरेटरी प्रब्लम एन्ड डेथ। मानिसमा देखिने सिम्टम्सहरू रुगा, ज्वरो आउने, पानीदेखि डराउने, श्वास प्रश्वासको समस्या देखिने, हेलुसिनेसन, प्यारालाइसिस, कोमा एन्ड अल्टिमेटली डेथ। यो रोगको इन्क्युबेसन पिरियड 2-7 हप्ताको हुन्छ तर कहिलेकाहीँ 6 महिनापछि वा वर्षौँपछि पनि यो रोगका लक्षणहरू देखिन सक्छन्। यता सुन्नुहोस् त, बौला कुकुरले टोक्यो भनेर आत्तिरहनु भएको छ, नआत्तिनुहोस् है, किनकि लुइस पास्टरले रेबिज रोग विरुद्धको खोप विकास गरिसकेका छन्। बौला कुकुरले टोकेमा तुरुन्त साबुन पानीले टोकेको घाउ राम्रोसँग सफा गर्ने अथवा पोटास पानीको झोल वा टिन्चर आयोडिनले घाउ सफा गर्न सकिन्छ। टोकेको कुकुरलाई 10 दिनसम्म नियन्त्रणमा राख्ने। यदि सो अवधिसम्म कुकुर मरेन भने रेबिज रोग होइन भनेर थाहा पाउने। कुकुरले टोकेको दिनबाट 5 पटकसम्म सुई लगाउनुपर्छ। पहिलो दिन, 1/3 दिन, 7 दिन, 14 दिन र 28 दिनमा। प्रिभेन्सन इज बेटर देन क्योर। यही सेप्टेम्बर 28 रेबिज डे छ। तपाईँको प्यारो जनावरलाई रेबिज विरुद्धको खोप लगाउन नबिर्सिनुहोला।